ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल। कार्यक्रम चौतारीका सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाल टेलिभिजनको कार्यक्रम चौतारी विविध स्रष्टाहरूमा समर्पित रहँदै आएको छ। यसै सन्दर्भमा आज हामीले एकजना विशिष्ट स्रष्टा साधकलाई निम्त्याएका छौँ। हामी उहाँसँग भलाकुसारी गर्दैछौँ कार्यक्रम चौतारीमा। गोविन्द प्रसाद घिमिरे वेदमणि, वरिष्ठ साहित्यकार, वरिष्ठ कवि आज कार्यक्रम चौतारीमा आउनुभएको छ। म गोविन्द प्रसाद घिमिरे वेदमणिज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्कार। नमस्कार। आज कार्यक्रम चौतारीमा आउने शुभ साइत पर्यो हजुरलाई। हामीलाई पनि साह्रै खुसी लागेको छ। एकदम। योभन्दा पहिले कहिले नेपाल टेलिभिजनको आँगनीमा यस्तै कार्यक्रमहरूमा हजुर आउनुभएको थियो? आँगनीमा त आएको छु प्रशासनिक काममा धेरै पटक, तर स्टुडियोभित्र बसेर यसरी अन्तर्वार्ता लिएको चाहिँ यो पहिलोपल्ट हो। पहिलोपल्ट हो। नेपाल टेलिभिजनमा मात्र होइन, अरू टेलिभिजनमा पनि मैले अन्तर्वार्ता चाहिँ दिएको छैन। नेपाल टेलिभिजनमा आज यो 72 वर्षको उमेरमा पहिलोपल्ट यहाँसँग केही कुरा बोल्ने अवसर पाएँ मैले। सबभन्दा पहिलोपल्ट नै हो। हामी भाग्यमानी छौँ। धन्यवाद। हामीलाई समय दिनुभएकोमा यहाँका प्रति हामी आभारी पनि छौँ। सुरु गरौँ। वेदमणि। हजुर। यहाँ घिमिरे तर वेदमणि अर्थ के हो? यो साहित्यिक उपनाम राख्ने एउटा लहर छ नि, साहित्यकारहरूले कहिले के राख्छन् कहिले के राख्छन्। म एकपटक 2059 सालमा राष्ट्रकवि माधव घिमिरे कहाँ गएको थिएँ। अभिनव साहित्य समाजको स्थापनाको 1 वर्षपछि उहाँलाई लगेर त्यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गराउनको लागि र एउटा किताब विमोचनमा सहभागी गराउनको लागि गएको थिएँ। अनि उहाँ पनि घिमिरे, अब म पनि घिमिरे भएको हुनाले अनि मैले बताएँ आफ्नो नाम गोविन्द प्रसाद घिमिरे भनेर। अनि बाबु एउटा कुरा मान्ने, यो गोविन्द प्रसाद घिमिरे भने अहिलेसम्म 17 जना भइसके, तपाईँ समेत नाम जुदियो, एउटा साहित्यिक उपनाम राख्नु पर्यो भन्नुभयो। ल दाजु, हजुरले जे राखिदिनुहुन्छ म स्वीकार गर्छु। वेद पढाएको छ कि छैन? बाहुनको छोरो हो, वेद त अलिकति पढाएको छु, बाउले पढाउनु भएको छ भने ल त्यसपछि वेदमणि राखिदिन्छु है त भनेर राष्ट्रकवि माधव घिमिरेले वेदमणि राखिदिनु भएपछि त्यो बेलादेखि 59 सालदेखि मैले वेदमणि राख्न थालेको। त्यसभन्दा अगाडि मेरो साहित्यिक उपनाम 19 वर्ष पुरा भयो वेदमणिका रूपमा सुपरिचित बन्नुभएको। हजुर, 19 वर्ष भयो। अब राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई हामीले धन्यवाद दिनुपर्छ कि न्वारानको साहित्यिक नाम वेदमणि? न्वारानको साहित्यिक नाम वेदमणि। हजुर। यहाँ विशेष गरी विविध क्षेत्रमा कलम चलाउनुहुन्छ। हजुर। यहाँका बारेमा पाठकहरू झन् नजिक छन्। एकदम। र काठमाडौँको उत्तरी सीमामा बस्नुहुन्छ, जहाँ भगवान गोकर्णेश्वर महादेवको ऐतिहासिक मन्दिर छ। हजुर। यो तालमेल एउटा पूर्व प्रशासक पनि, एउटा पावन भूमि पनि र काठमाडौँ उपत्यकाको एउटा सजीव संस्कृति उतार्ने व्यक्तित्व पनि, यो तालमेल कसरी मिलाउन सक्नुभयो? पहिलो कुरा त संस्कृत पढ्ने अवसर पाइयो। मेरो पिताजीले सुरुमै लगेर रानीपोखरी संस्कृत प्रधान पाठशालामा 2019 सालमा भर्ना गरिदिनु भयो। त्यसभन्दा अगाडि त त्यहाँको वातावरण त किसान नै हो, हामी खेतीपाती नै गर्ने हो र पैतृक संस्कार चाहिँ के छ भने घरमा पढ्ने पढाउने त्यो संस्कार भएको हुनाले अनि त्योसँग बिजियो। संस्कृत पढ्न थालिसकेपछि म
कविता लेख्न सुरु गर्थेँ त्यतिखेर पनि कहिले पुरस्कार पनि पाउने गर्थेँ। अनि एकपटक संस्कृत पाठशालामै कविता प्रतियोगितामा तेस्रो भएछु र मलाई लेखनाथ पौडेलको एउटा लालित्य कविता सङ्ग्रह पुरस्कारमा प्राप्त भयो। त्यो पढेँ, यति खुसी भएँ कि म अनि पुरस्कार पाएँ मैले कविता लेखेर। नजानिकन लेख्दै पनि पानी समान ज्ञानी भन्ने शीर्षक कविता म अहिले पनि बिर्सन्न, त्यो शीर्षक बिर्सन्न, अरू त बिर्सिसकेँ। अनि पुस्तक पाएपछि त्यो पढिसकेपछि मलाई कविता लेख्ने प्रेरणा चाहिँ लेखनाथ पौडेलको पुस्तकबाट भयो। त्यसपछि उहाँका पुस्तकहरू अरू पनि किनेँ, तरुण तपसी, बुद्धि विनोद लगायतका किताबहरू किनेर म अनि कविता लेख्न चाहिँ त्यताबाट थालेको हो। सुरुमा कवितामा लेखनी सुरु भयो, पछि अरू कुराहरू आए? पछि भन्नाले मैले जब विद्यार्थी कालमा चाहिँ मैले कविताहरू लेखेर साहित्यिक जीवनमा प्रवेश गरेँ, तर किताबको रूपमा मैले गरिनँ। त्यसपछि जागिरको जीवन सुरु भयो। 2028 सालमा म शिक्षक भएँ। 8 वर्ष जति मैले चामुण्डा माध्यमिक विद्यालयमा पढाएँ। त्यसपछि म सेक्सन अफिसर शाखा अधिकृत पास गरेर सरकारी सेवामा गएँ र करिब 15 वर्षसम्म म सरकारी सेवा विभिन्न जिल्लाहरूमा भ्रमण गर्दै काम गर्दै बसेँ। मैले लेखन कार्य चाहिँ रोकियो त्यतिखेरको अवस्थामा। अनि जब 50-51 सालपछि मेरो आमा गम्भीर बिरामी हुनुभयो र उहाँ बित्नु पनि भयो। त्यसपछि मलाई अरू कुराहरू सबै छोडेर अनि मैले लेख्न थालेँ 51 सालमा लगातार त्यो बेलादेखि लेख्न थालेँ र 55 सालदेखि पुस्तकहरू प्रकाशित हुन थाले। अब यसो गरौँ वेदमणिज्यू, सबभन्दा पहिले यहाँका ओजपूर्ण कविताहरू पहिले सुनौँ, त्यसपछि बाँकी कुरा गरौँला। हस्, धन्यवाद छ। म आज पहिलो कविता नेपालीको समय शीर्षकबाटै सुनाउन चाहन्छु। गल्ती तिम्रो अलिकति ढिलो आउँदा बोल हेर, यो भन्दा काँदा छन्दको छ। गल्ती तिम्रो अलिकति ढिलो आउँदा बोल हेर, गल्ती मैले अलिकति गरेँ साथ तिम्रै दिएर, गल्ती उसले अलिकति गर्यो कुर्नसम्मै कुरेर, गल्ती सारा यसरी हुन गो भन्नु पर्दैन धेर, भन्छौँ हामी सबतिर यही गर्दछौँ फेरि उस्तै, भन्छौँ हामी सबतिर यही गर्दछौँ फेरि उस्तै, भन्छौँ एउटा मुख वचनले गर्दछौँ फेरि उल्टै, जे गर्छौँ हर तरहले जानकारी लिँदैछौँ, जान्दै पनि फरक भई कर्म गर्दो हुँदैछौँ, चल्ने गर्छन् रविशशी यहाँ कर्मको ख्याल गर्दै, जाडो गर्मी ऋतु नियमले चल्दछन् धर्म ठान्दै, मान्छे मात्रै अनियमितले हिँड्न सक्ने रहेछ, नेपाली नै समय यसरी जित्न सक्ने रहेछ, मान्छेबाटै नियमित घडी बन्छ त्यो नित्य चल्छ, मान्छेबाटै मसिन सबको धुकधुकी पूर्ण बन्छ, उल्टा बन्ने प्रकृतिसित नै गर्छ मान्छे कसोरी, नेपालीको गहन महिमा बढ्छ यसले कसोरी, मान्छे चल्छन् समयसित जो ती महासभ्य बन्छन्, हेर्दा हेर्दै विकसित स्वयं भई नयाँ कीर्ति गर्छन्, नेपालीले समय महिमा बुझ्नु पर्दैन धेर, नेपालीको समय सजिलै कर्छ ठट्टा गरेर। अन्तिम श्लोक वाचन गर्छु। ठट्टा गर्ने पसल छ चिया या त भट्टी नसामा, ठट्टा गर्ने पसल छ चिया या त भट्टी नसामा, बाटो घाटो सडक बिचमा हुन्छ ठट्टा मजामा, चौतारामा समय सजिलै कट्छ सम्पूर्ण हेर, नेपालीले विकसित यहाँ बन्नु पर्दैन धेर, नेपालीले विकसित यहाँ बन्नु पर्दैन धेर। समयको धन्यवादसँग सम्बन्धित कविता थियो यो। यहाँको जुन लेखनी छ नि, पद्य धारामा एकदमै अगाडि बढिराखेको पहिलेदेखि नै। हजुर। तर जमाना फेरियो, फेरिँदैछ,
लेख्ने शैली पनि फेरिँदैछ, गद्यको पनि धेरै ठुलो माग रहेको छ, के भन्नुहुन्छ? एकदम सही कुरा। पद्य पढ्ने पाठकहरूको कमी भएको छ अहिले। अहिले 20 वर्ष अगाडि एउटा कविता काव्यको प्रकाशित हुन्थ्यो 1000 कवि, अहिले पनि 1000 कवि नै हुन्छ। पहिला बरु खुरुखुरु पढ्थे, अहिले 1000 कवि थन्किएर रहन्छ। पद्य लेखन त भइरहेको छ, किनभने हरेक साहित्यिक व्यक्तित्व पहिला पद्य लेखनबाटै सुरु गर्छ। किनभने गद्यम कविनाम निकषम वदन्ती भनेको छ नि त। गद्य लेख्न गाह्रो हुन्छ कविहरूको लागि, पद्य लेख्न सहिलो हुन्छ। हाम्रो रमेश विकलले पनि पद्यबाटै सुरु गर्नुभएको थियो र पछि आख्यान लेख्न थाल्नुभयो। अनि अहिले पछि गएर मैले पनि यसो सोचेँ, लेख्नुपर्ने गद्यमै रहेछ कि क्या हो भने जस्तो लाग्न थाल्यो र मैले उपन्यासहरू लेख्न थालेँ। र उपन्यासहरू अहिले मेरो 5औं प्रकाशित भइसकेको छ। 6औं उपन्यास मैले लेख्दैछु, अहिले अन्तिम भइसकेको छ। र अनि त्यसपछि मैले बिचमा अहिले यो संक्षिप्त साहित्य प्रवाह भनेर साहित्यिक सिद्धान्तको एउटा ग्रन्थ लेखिरहेको छु। त्यो सकियो र त्यो प्रेसमा गइरहेछ। गद्य नै लेखेँ मैले। त्यो विद्यार्थी पुस्तक भण्डारले त्यो प्रकाशन गर्ने तर्खरमा लागेको छ। र अनि अरू विधा, अब काव्यका अरू विधा, गजल विधा, मुक्तक पनि अब काव्य विधा अन्तर्गत नै पर्छ, त्यो पनि मैले लेख्ने अब गरेको छु। क्रम जारी छ। मेरो यो जिज्ञासा हो कि पद्यभन्दा गद्य कविताहरूको अहिले धेरै माग छ भन्दा सुनिन्छ। किनभने पद्य भनेको पद्यको एउटा नियम हुन्छ, धेरै छन्दहरूमा त्यसमा अटाउनु पर्ने हुन्छ, तर गद्यमा त हुँदैन नि। होइन, मैले चाहिँ के भन्न खोजेँ भने पद्य अनि कविता गद्य र पद्य दुइटैमा हुन्छ। मैले गद्य र पद्य दुइटैको कुरा गरेको हुँ। गद्य जति प्रभावकारी छ, पद्य पनि त्यति नै प्रभावकारी छ। पक्कै। किनभने पद्य लयात्मक हुन्छ। लयात्मक प्रभाव यदि पार्न सक्यो भने त्यसले अर्कै एउटा आनन्द दिन्छ, आनन्दानुभूति दिन्छ। गद्यमा ओजपूर्ण शब्दहरू प्रयोग भएको हुनुपर्छ र वाचन कला असाध्यै तीव्र भएका व्यक्तिहरूले गद्यबाट असाध्यै प्रभाव सजिलै पार्छन्। हजुर। पद्यबाट त्यति प्रभाव पार्न सक्दैनन्। पद्यमा चाहिँ लय विधान बढ्ता हुन्छ। लय विधानबाट जानेर त्यसले मजासित वाचन गर्न सक्यो भने पद्य पनि त्यत्तिकै सशक्त छ। यसैले दुवै गद्य या पद्य जेमा लेखे पनि पाठकको रुचि अनुसार समय सामयिक कविता लेखिएको हुनुपर्छ। दुइटै कविता सार्थक हुन्छन्, दुइटै कविता सबल छन्। आदरणीय दर्शकहरू, हामी कार्यक्रम चौतारीमा छौँ। एउटा विद्वान व्यक्तित्व गोविन्द प्रसाद घिमिरे वेदमणिज्यूसँग छौँ हामी यतिखेर। वरिष्ठ साहित्यकार र वरिष्ठ कवि हुनुहुन्छ। धेरै किताबहरू छन्। पछिल्लो अवस्थामा अछुत महाकाव्य, यो अछुत महाकाव्य संक्षिप्त 2 लाइनमा भन्ने गरी के भन्नु पर्ला? यो अछुत भनेको पानी नचल्ने हामी भन्छौँ नि, त्यो 10 दिन कोरोना लाग्यो मलाई। कोरोना सुरु भएपछि 10 दिन चाहिँ बार्नुपर्छ भन्ने एउटा ओरी छ। अनि त्यतिखेर परिवारले मलाई थुन्दे खाना समेत ढोका यसो खोलेर खाना पठाइदिए नि क्या। अनि त्यहाँभित्र बसेर कोही नआउने, आयो भने सर्लारीको भनेर अनि भित्र बसिरहेछु मैले। अनि त्यहीँ अब मलाई के हुन्छ हेरौँ, त्यो कोरोनाले या त मार्छ या त मलाई बचाउँछ। म यो बिचमा केही गर्न सक्छु कि भनेर मैले काव्य लेख्न थालेँ। 10 दिनसम्म मजासित लेखेँ। 10 दिनपछि जब 10 दिन पुग्यो भनिसकेपछि मैले टक्कै स्टप्प रोकेँ र बाहिर निस्केँ। निस्केपछि खुल्ला हावामा आए जस्तो भयो। म कोरोना पनि जितेँ, एउटा महाकाव्य पनि लेख्न म सफल भएँ। र घरभित्र अछुत बन्नुभयो। अछुत बने घरभित्रै। अनि त्यही अछुतको प्रत्यानुभूति होइन, अब के कस्तो अनुभूति हुँदो रहेछ त। अछुत बन्दा हामी जातिगत अछुत पनि मानिरहेछौँ। वास्तवमा त्यो नहुनुपर्ने, त्यो जातिलाई कति पीडा भएको होला त। जब मलाई 10 दिन अछुत बनाइदिए परिवारले भने त्यो जीवनभर अछुत बनेकाहरूलाई कति पीडा हुँदो होला। त्यो एउटा चाहिँ अनुभूति यसमा अलिकति कतै मैले पोखेको छु। त्यो महाकाव्यका धेरै नियमहरू मध्ये यहाँले छन्दमै लेख्नुभएको छ। विविध छन्दमा
कलम चलाउनु भएको छ, भावनामा बग्नु भएको छ। समय थोरै छ आदरणीय दर्शकहरू, यसका बारेमा समय रहेको खण्डमा म अलिकति चर्चा गर्ने प्रयास गर्नेछु, तर यहाँ चर्चा धेरै कुराको गर्न बाँकी छ। मैले अगाडि निवेदन गरेँ कि वेदमणि गोविन्द प्रसाद घिमिरे, जो काठमाडौँको उत्तरतिर रहेको अत्यन्तै रमणीय गोकर्णेश्वर मन्दिरको छेउमा रहेको गोकर्णेश्वरको जङ्गल र छेउमै रहेको अत्यन्तै सुन्दर प्रकृतिले पोतिएको ठाउँमा वेदमणिजीको जन्म भयो, आफ्नो कर्ममा लाग्नुभयो र यी पुस्तकहरूको एकपटक अनुकूल भएको खण्डमा अध्ययन गर्नुहोला, मैले निवेदन गरेँ। एकपटक हेर्नुहोला, अनमोल मणिहरू हुन्। बागमतीका कुराहरू, काठमाडौँका कुराहरू, सङ्गीत भित्रको साहित्यका कुराहरू यसभित्र मजासँग अटाएका छन्। कृपया आदरणीय दर्शकहरूले यसलाई मनन गर्नुहोला। यहाँ धेरै कुराहरू छन्, शृङ्गारिक कुराहरू पनि छन्। श्रृङ्गार धारा यो बडा रमाइलो छ। गम्भीर स्वभावको वेदमणिज्यू वास्तवमा शृङ्गारिक धारामा पनि उत्रन निकै सफल हुनुभएको एउटा असल स्रष्टा, विशिष्ट स्रष्टाका रूपमा परिचित हुनुहुन्छ। हजुर, यी कृतिहरू आफैमा अनमोल मणिहरू हुन् भन्ने हाम्रो ठम्याइरहेको छ। अब कहाँबाट सुरु गरौँ? श्रृङ्गार धाराको कुरा गरौँ अलिकति। यहाँ निकै भावुक हुनुहुन्छ। हरेक कार्यक्रमहरूमा, लेखनीमा यहाँले बोल्ने भाषा, वाचन गर्ने कविता निकै भावुक छन्, तर श्रृङ्गार धारामा पनि यहाँ त्यत्तिकै सशक्त हुनुहुन्छ। कारण के हो? यो श्रृङ्गारमा सशक्त नहुने त कवि नै हुँदैन वास्तवमा। श्रृङ्गार रस त रसहरूमा 9वटा रस छ, 9मा प्रधान रस माने पनि हुन्छ श्रृङ्गार रस। श्रृङ्गार रस एकदम प्रधान रस चाहिँ त्यो श्रृङ्गार रस हो। श्रृङ्गार रसले नै संसार बाँधिएको छ, त्यस कारणले त्यसलाई त छोड्नै मिल्दैन होइन। हरेक लेखनमा, हरेक काव्यमा होस् या उपन्यास होस्, श्रृङ्गार रस त मैले कतै न कतै राखेकै हुन्छु। यो श्रृङ्गार धारा चाहिँ बेग्लै प्रकारको छ। यो हाम्रा पौराणिक मिथकहरूमा आधारित छ। यो पौराणिक मिथकहरूमा पनि तपाईँको जस्तो पञ्चकन्या भन्छन् हामी, अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी, यी 5जनालाई पञ्चकन्या भनेको छ हाम्रो पौराणिक प्रसङ्गले। तर 5जनाका गडबड छ गुरु। अहिल्या श्रापै पर्यो, इन्द्रले उ गरिदिएर। अहिल्या र इन्द्रको प्रेम प्रसङ्ग छ त्यहाँ, नभए किन श्राप पर्थ्यो? गौतम ऋषि रिसाएकै हुन्, त्यो कुरा उसले गौतम ऋषि रिसाएरै हुन् र श्राप दिएका हुन्। किनभने त्यहाँ अहिल्याले पनि गल्ती गरेकी नै हुन्। इन्द्र हो भने जान्दै उनी इन्द्रसँग फसेकी नै हुन्। हेरी यो कुरा लुकाएर लुक्दैन। तारा फसेकी छन्, बृहस्पतिकी पत्नी तारा फसेकी छिन् चन्द्रमासँग। के मात्रै श्रृङ्गारमै त हो। रावणकी पत्नी मन्दोदरी फसेकी छन्। द्रौपदीको 5 पति त स्वाभाविकै छ। कुन्तीका 3 पति कति त्यस्तो कुराहरू, तैपनि यिनीहरू पञ्चकन्या भए। अहिले चाहिँ हामी बिना आरोप लगाउँछौँ नारीहरूलाई। किन? आखिर उनीहरू पञ्चकन्या हुन सक्छ, कन्या हुन सक्छन्, पवित्र, सधैँ पवित्र हुन सक्छन् भने अहिले नारीहरू पवित्र हुन सक्दैन? किन पवित्र हुन सक्दैनन्? त्यही विषयमा प्रश्न त्यहाँ उठिएको छ श्रृङ्गार धारामा। हामीले यसो भन्दा कस्तो होला? नारी हाम्री आमा, हाम्री भाउजू, हाम्री चेलीबेटी पवित्र गङ्गा हुन्। एकदम यो श्रृङ्गारिक रसमा हामीले उहाँहरूको बारेमा जति वर्णन गरे पनि कमी नै हुन्छ। एकदम। तर हजुरले श्रृङ्गार धारामा जुन यसभित्र धेरै कुराहरू अटाउनु भएको छ, यो कस्तो लाग्छ? एउटा अनुपम उपमा हो भन्ने लाग्छ कि होइन? मैले त अब आफ्नो रचना आफै गरेँ, अनुपम उपमा होस् समाजको लागि भनेर मैले लेखेकै हो होइन। अब त्यो पढ्ने पाठकले कुन रूपमा हेर्छन् त्यो त उनको कुरा हो होइन। मैले त यसलाई सकेसम्म हामी त्यो विषयमा होइन, हाम्रो समाजमा जुन एउटा छ महिलालाई अलिकति हेप्ने जुन प्रवृत्ति अहिलेसम्म पनि छ, त्यो ठिक होइन। त्यो ठिक होइन। भने पुरुष जतिकै जिम्मेवार छ, नारी पनि त्यतिकै
चाहिँ हुन्छन्। पुरुषलाई हामी पवित्र मान्छौँ भने नारीलाई किन पवित्र किन नमान्ने? नमान्ने? यस्तो कुराहरूमा चाहिँ हामीले अहिलेसम्म किन सङ्कोच चाहिँ गरिरहेका छौँ, त्यो गर्नु ठिक होइन समाजमा भन्ने विषयको चाहिँ अब यो कविज्यू धारणा छ। अर्को कविता सुन्नु पर्यो, समय बितेको थाहै हुँदैन। कृपया अर्को कविता एकदमै छिटो वाचन गरिदिनु। मैले अब छिटो वाचन गर्नुपर्ने भएपछि मैले सम्झेर उनीलाई एउटा सिङ्गारसमै आधारित भएको कृपया। कविता वाचन गरौँ है। खाँदा पिउँदा र हिँड्दा होस् बस्दा सुत्दा जहाँ हुँदै नरोएको दिनै छैन सम्झेर उनलाई नै। ठेस लाग्दा कठै भन्दै सुमसुमाएर मालिस गर्ने रगत बग्दामा परेर उन प्रेमको बस। आफूलाई दुखे जस्तै सफा तत्काल गरिदिने नरहेको दिनै छैन सम्झेर उनलाई नै। नलागे भोक आँखामा हेर्दै भोक लगाउने दुख्दा शिर समाएर आफै दुखे सरी हुने। छाम्दाती औषधि जस्ता लाग्दथ्यो प्रेम हात नै नरोएको दिनै छैन सम्झेर उनलाई नै। नमिठो आफूले खाई मिठो खाना खुवाउने भोको बसेर आफै नै अरूलाई अघाउने। स्वभाव उनको राम्रो आदर्श पात्र बन्छ नै नरोएको दिनै छैन सम्झेर उनलाई नै। समस्या चक्रमा आफू परे पनि पराउने अरूको नपरोस् भन्ने सकेसम्म हटाउने। आफै भार समेटेर अरूलाई सघाउने नरोएको दिनै छैन सम्झेर उनलाई नै। कोइली गीतमा सुन्छु उनैको स्वर माधुरी वृन्दावन बिहारीको बजेको लाग्छ बाँसुरी। उता झ्याउकिरी थाल्छे उनकै गीत गाउने नरोएको दिनै छैन सम्झेर उनलाई नै। पात चल्दा यसै लाग्ने पैताला उनको चल्यो हावाको स्पर्शमा लाग्ने प्रश्वास उनकै थियो। कसैले के भयो भन्दा थर्किन्छ सब देह नै नरोएको दिनै छैन सम्झेर उनलाई नै। रातो रगतमा रङ्ग सिन्दुर उनकै थियो श्वास प्रश्वास की रानी प्राणेश्वरी उनै नहो। तैपनि दूर ठानेर प्रतीक्षा गर्छ जीवनै नरोएको दिनै छैन सम्झेर उनलाई नै। वृक्षमा मुजुरा लाग्दा मायाकै सिर्जना भयो तारा आकाशमा हेर्दा उनैको अनुहार थियो। झझल्को यसरी लाग्छ बल्दैछन् प्रेम दीप नै झझल्को यसरी लाग्छ बल्दैछन् प्रेम दीप नै नरोएको दिनै छैन सम्झेर उनलाई नै नरोएको दिनै छैन सम्झेर उनलाई नै। धेरै मिठो कविज्यू, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, समयले हामीलाई पनि घचेटिसकेको छ। गोविन्द प्रसाद घिमिरे वेदमणि जसको जन्म विक्रम सम्वत 2007 सालमा भयो, गोकर्णेश्वर 6 धनसिंह कोट काठमाडौँमा। झङ्केश्वरी र हरिप्रसाद घिमिरे माता पिता, शिक्षामा संस्कृत आचार्य, शिक्षाशास्त्रमा स्नातक र निवर्तमान सहसचिव अथवा राष्ट्र सेवक कर्मचारीका रूपमा सुपरिचित सहसचिवको रूपमा धेरै सेवा गर्नुभयो। अब जाने बेला भइहाल्यो, के भन्नुहुन्छ छोटकरीमा कार्यक्रम चौतारीलाई? कार्यक्रम चौतारीमा मेरो पहिलो प्रवेश छ। चौतारी फलोस् फुलोस् त्यो शुभकामना दिन्छु। र यो साहित्यिक विधा अन्तर्गत कार्यक्रम रहेछ है। म के चाहन्छु भने यो जसले हेर्नुहुन्छ उहाँहरूले कमसेकम नेपाली साहित्य नेपाली वाङ्मयको श्रद्धा गर्नुहोस्, विश्वास गर्नुहोस्। नेपाली भाषामा लेखिएका पुस्तकहरू साहित्यिक पुस्तकहरू पढिदिनुहोस्। हेरी यहाँहरूको पनि उन्नति हुन्छ, यहाँहरूलाई पनि लेख्न मन लाग्छ, यहाँहरूलाई पनि केही प्रस्तुति गर्न मन लाग्छ। यसले गर्दा देशको माया बढ्छ, राष्ट्रियताको भावना बढ्छ। म यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। सुखद भविष्यको हामी कामना गर्दछौँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हजुर, कार्यक्रम चौतारीबाट आज हामीलाई बिदा दिनुहोस्। पक्कै पनि यहाँहरूका माझमा हामी अवश्य आउनेछौँ।
दाजु दैलेख सुविधा र भाइ कुल्लीका मेट सम्झिरहे सुनाखडी हुँदै रहे भेट सम्झिरहे सुनाखडी हुँदै रहे भेट। हवस् त, नमस्ते।